धन्यवाद सर कार्यक्रम सञ्चालिकाज्यूलाई यो चुनावसँग सम्बन्धित भोट माग्ने सभाका अध्यक्षज्यू किर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेदवार एकमात्र साझा उम्मेदवार हाम्रो राजमान महर्जनज्यू मञ्चमा आसीन मैले मान्नुपर्ने महानुभावहरू सरहरू उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरू पत्रकार जीवहरू सुरक्षाकर्मी जीवहरू सबैजनालाई चिसो चिसो छ त्यो चिसोमा न्यानो अभिवादन नमस्कार जो जोलपा भन्न चाहन्छु। म धरानबाट यहाँ किन आएँ भन्ने कुरा पहिला चाहिँ भन्नु मन लाग्यो। म त्यस्तो ठुलो नेता यस्तो होइन, म सानो मान्छे हो। म हिजो पनि सानै थिएँ, आज पनि सानै छु, जीवनभर सानै रहन्छु। सानो भएर नै जनताको सेवा गर्ने मेरो भावना हो। मै जस्तै एउटा सानो मान्छे मैले यो कृतिपुरमा देखेँ, उहाँ हाम्रो राजमान महर्जनज्यूलाई, जो आजीवन म फर्मुला बढाएर नै तपाईँको चाहिँ मेरो जीवन बिताउन चाहन्छु भनेर एउटा कुचोसँग जहिले पनि यही गेटअपमा हुनुहुन्छ है। यति साधारण मान्छे, त्यो साधारण हाम्रो सादगी मिल्यो, त्यो सादगी मिलिसकेपछि हाम्रो जीवनशैली मिल्यो, विचार मिल्यो। त्यसले गर्दाखेरि विचार मिल्ने एउटा मान्छे जो चाहिँ कृतिपुर नगरपालिकाको उपनिर्वाचनमा उम्मेदवारी दिन्छु भनेर भनिराखेको छ भने म चुप लागेर धरानमा मात्रै बस्नु हुँदैन होइन, केही समय भए पनि म उहाँको पक्षमा उभिनको लागि जानुपर्छ भनेर म आज आएको यहाँ सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् भन्नै पर्दा, तर भन्नुमा के छ, बुझ्नुमा के छ गर्नुमा छ भन्छु म चाहिँ है। धेरै बोलेर पनि फाइदा छैन, ठिक्क बोल्ने, चिटिक्क होइन बोल्ने, छिट्टो कुरा बुझ्ने र बुझेअनुसार धेरै काम गर्ने, किनभने हाम्रो जीवनमा धेरै काम गर्नु छ, धेरै बोल्नु होइन, होइन धेरै काम गर्नु छ नि त। अनि बोल्दै हाम्रो समय बितिराखेको छ भने कतिखेर हामीले काम गर्ने। त्यसले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न, काम गर्ने मान्छेलाई यहाँहरूले चुन्नुहोस् त्यही भन्छु म चाहिँ होइन, काम गर्ने मान्छेले चुन्नुहोस्, तपाईँको सेवा गर्ने सेवकलाई चुन्नुहोस्, जो चाहिँ भोलिको दिनमा गएर चाहिँ होइन यो कीर्तिपुरको सुशासन र विकासको लागि मैले हत्ते काम गर्न सक्छ त्यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस्, निष्ठावान व्यक्तिलाई चुन्नुहोस् है, इमान्दार व्यक्तिलाई चुन्नुहोस् र सक्षम व्यक्तिलाई चुन्नुहोस्, म त्यो भन्न चाहन्छु। र ती सम्पूर्ण कुरा चाहिँ मैले राजमान हाम्रो सरको बारेमा मैले बुझ्दाखेरि मैले उहाँलाई त्यो खालको एउटा पात्र को रूपमा मैले देखेको कारणले मैले समर्थन खुलेरै गर्नुपर्छ भनेर म यहाँ आएको यहाँहरूलाई म जानकारी गराउँदछु। अब धेरै कुराहरू छन्, मैले बारम्बार भन्ने गरेको कुरा नै अलिकति यहाँ म दोहोऱ्याउँछु होइन। हामीले कुनै पनि कुरा किन्नु पर्दाखेरि, छान्नु पर्दाखेरि हामीले अत्यन्तै धेरै छान्छौँ होइन, आधी केजी मासु मात्रै किन्यौँ भने पनि है हड्डी छाला नहाल्नु राम्रो हाल्नु भन्छौँ है, त्यो एक छाक खाने तरकारी हो नि होइन। तर हाम्रै ठाउँमा हाम्रै विकास गर्ने, हाम्रै सेवा सुविधाको लागि चाहिँ नीति बनाउने मान्छे छान्दा, हाम्रो देश चलाउने मान्छे छान्दा, हामीले खालि पार्टीको झन्डा हेऱ्यौँ अनि निर्जीव चुनाव चिन्हलाई भोट हाल्यौँ है। म त यो पार्टीको हो भन्यो, त्यो पार्टीको हो भन्यो, त्यहाँदेखि तपाईँको चाहिँ चुनाव चिन्ह जुन हुन्छ पार्टीको त्यसमा भोट हामी आँखा चिन्ह गरेर हाल्छौँ, जसको कारणले गर्दाखेरि जस्तो पाए त्यस्तै चुनेर पठाउँछौँ र उसले केही पनि गर्दैन, न उसँग भिजन हुन्छ न उसँग मिसन हुन्छ। नेतासँग भिजन हुनुपर्छ सुरुमा है, र त्यो भिजनलाई परिपूर्ति गर्ने उसँग योजना हुनु पऱ्यो, मिसन हुनु पऱ्यो। अनि केही न कामको मान्छेलाई चाहिँ मेरो पार्टीको यो हो चुनाव चिन्ह भनेर त्यो चुनाव चिन्ह निर्जीव चुनाव चिन्हलाई भोट दिएर जिताएको कारणले गर्दाखेरि अधिकांश पालिकाहरूमा अहिले काम भएको छ कि छैन थाहै छैन होइन। अब अलिकति घमण्ड गरे जस्तो त नहोस् तर सम्पूर्ण अहिले नेपाली जगतले भनिराखेको कुरा छ, जुन जुन ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जिते त्यो ठाउँमा
होइन अलिकति विकास भएको हो, लाइनमा आएको हो, है हुन त विकास र आकाश एउटै कुरा हो, होइन विकास र आकाश एउटै कुरा हो जुन कहिले पनि पुरा हुँदैन। अमेरिकामा पनि विकास पुगेकै छैन, होइन स्विजरल्यान्डमा पनि पुगेको छैन, जहाँ कहीँ पनि पुगेको छैन, उनीहरू स्ट्रगल गरि नै रहेछन्। तैपनि एउटा लाइनमा त आउनु पऱ्यो नि देश, होइन कुनै एउटा योजना गर्दाखेरि खालि कमिसन खानुपर्ने, है कार्यकर्ता भाग बन्डा गर्नुपर्ने, टिकटै दिँदाखेरि पनि पैसा बुझाउनुपर्ने भन्ने कुराहरू पनि हामी सुन्न हो, होइन तपाईँको चाहिँ पाउँछ। यी कुराहरूले के हो त भन्दाखेरि हाम्रो देश चाहिँ लाइनमा पनि आएको छैन। कमसेकम दुई चारजना मान्छे जो चाहिँ स्वतन्त्र उम्मेदवार दिएर चाहिँ नै उम्मेदवारी दिएर चाहिँ जिते, ती मान्छेहरूले लाइनमा आउने काम गरिरहेका छन् है। कमसेकम पब्लिकलाई आशावादी बनाउनु भएको छ, पब्लिक रुष्ट हुनुहुन्न उहाँहरूसँग भन्ने एउटा चाहिँ नै मानव होइन स्थापित भएको जस्तो मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, यसपालि तपाईँहरूले कृतिपुरबाट जिताउँदाखेरि स्वतन्त्र उम्मेदवारै जिताउनुपर्छ। म मेरो अनुभवबाट भन्छु है, कुनै किताबमा पढेको तपाईँको चाहिँ नै ऊ भन्दा पनि मेरो अनुभव, मैले त्यो दुई वर्ष प्लसमा मैले काम गर्दाखेरि के मेरो अनुभव भयो भन्दाखेरि चाहिँ स्वतन्त्र भएको कारणले निर्णय गर्नु सजिलो हुँदो रहेछ है। सही कुरा हो भने म एकै मिनटमा निर्णय गरिदिन्छु, तर दलबाट कोही मान्छे जितेर आयो भने उसले एक मिनटमा निर्णय गर्न सक्दैन है। उसले तहगत पार्टीको चाहिँ समितिहरूमा त्यो कुरा पुऱ्याउनुपर्छ र के आउँछ निर्देशन त्यो अनुसार गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि अन द स्पट तपाईँको चाहिँ नै होइन न्यायको कुरामा होस्, होइन तपाईँको चाहिँ विकासका कुराहरू योजनाहरू बनाउने कुराहरू त्यसमा चाहिँ तपाईँको अन द स्पट तपाईँलाई छिटो छ, किनभने हामीलाई त छिटो पनि विकास गर्नु छ नि त, होइन विकास त भइरहन्छ एक सय वर्षमा होस् भनेर के गर्ने, त्यो हामीलाई त एक वर्षभित्र चाहियो नि, होइन एक वर्ष लाग्ने विकास चाहिँ त दस वर्ष लगाएर गरेर के फाइदा, त्यो त फाइदा भएन। त्यसले गर्दाखेरि छिटो छरि त्यो विकास होस् भन्न खातिर पनि यहाँहरूले स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ। यो मेरो अनुभवको कुरा, छातीमा हात राखेर मैले भनिरहेको छु। तर पार्टीबाट आएको मेयरलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या, अब उसको त्यो तपाईँको चाहिँ नगरमा सर्वा गर्नु पऱ्यो, प्रदेशमा सोध्नु पऱ्यो के गर्ने के नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरूलाई छिटो विकास होस् भन्ने चाहनुहुन्छ भने स्वतन्त्र उम्मेदवारलाई चुनावमा चाहिँ तपाईँले भोट लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। र हाम्रो राजमान सर उहाँ चाहिँ सबैभन्दा उपयुक्त स्वतन्त्र उम्मेदवार हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले भोट दिनुपर्छ र उहाँले तपाईँहरूको सेवा गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ उहाँले तपाईँहरूलाई निराश बनाउनुहुन्न, उहाँसँग चाहिँ नै संस्कृतिप्रतिको झुकाव है, यो मलाई चाहिँ लाग्छ नेपालमा नेवार समुदाय है, हुन त त्यसो भन्दाखेरि फेरि कुनै एउटा जातिको चाहिँ ऊ गर्नु खोज्यो अर्कोको चाहिँ होइन भन्ने होइन, मैले अनेस्टली भन्दाखेरि चाहिँ सबभन्दा धेरै संस्कृतिको धनी चाहिँ नेवार समुदाय भन्ने मलाई चाहिँ लाग्छ है। अहिले भर्खरै अब यो सगुन दिँदाखेरि पनि होइन यसरी दिँदा पनि हुन्थ्यो नि त, उहाँले यसरी दिनुभयो क्या, गुगल पक्रिने पक्रिने होइन भन्नुको त्यति धेरै कन्सियस हुनुहुन्छ यहाँहरू संस्कृति पनि है। यो नै सबभन्दा ठुलो नीति हो। मैले बारम्बार भन्ने गरेको इन्टरभ्यूतिर भन्ने गरेको कुरा नै अलिअलि दोहोरिन्छ, पूर्ण मान्नु होला। संसारमा आधुनिकता भन्ने छैन रहेछ कि, संसारमा छ त सिर्फ संस्कृति रहेछ, तर जब हाम्रो आफ्नो संस्कृति गुम्दै जान्छ र अरूको संस्कृति हामी अँगाल्छौँ नि, अनि त्यो अरूको संस्कृतिलाई चाहिँ हामीले आधुनिकता भन्दोरहेछौँ। त्यसले गर्दाखेरि आफ्नो संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा अत्यन्तै सचेत हुनुहुन्छ हाम्रो सर, यहाँहरू सबैजना सचेत हुनुहुन्छ। त्यो अर्थमा कृतिपुरवासीलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले थुप्रै कुराहरू है आफ्नो समुदाय साथै देशलाई दिइराख्नु भएको छ, सिकाइ पनि राख्नु भएको छ। कृतिपुर एकदमै तपाईँको चाहिँ प्राचीन सहर, अस्ति म आएँ आउँदाखेरि त्यो चाहिँ नि देखियो त्यहाँ होइन, दुई चारवटा मन्दिरहरू घुम्यो ठाउँहरू, ती ठाउँहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यसरी, अब त्यो ठाउँ ठाउँमा पेन्टिङहरू गर्नुभएको पनि उहाँले चाहिँ कन्सेप्ट दिनुभएको रहेछ। तपाईँहरूको यो कृतिपुर चाहिँ कस्तो रहेछ भने ओपन म्युजियम जस्तो लाग्यो मलाई, त्यतातिर गएको होइन के त्यो अब भनौँ न पकाउने कुराहरू यस्तो माथि झुन्डाइराखेको होइन, कहाँ हो त म्युजियम भनेर हेरिराख्नु खोजिराख्नु नपर्ने क्या, त्यो कन्सेप्टहरू होइन उहाँहरूले बनाउनु भएको छ, त्यो एउटा भिजन हो होइन।
धरानमा मैले बगरभरि फुल र चाहिँ नि फलफुलको बगैँचा बनाएर चाहिँ अहिले होइन पार्क सार्क बनाएर यो त एउटा भिजन थियो, थुप्रै काम गरियो, अब त्यो धरानमा मैले गरेको कुरो यहाँ भन्ने कुरो भएन। भन्नुको मतलब लिडरसँग भिजन हुनुपर्छ क्या। भिजन बिनाको मान्छेले के गर्ने गर्ने भन्छ, के गर्ने खै के गर्ने होइन, जे गर्दा पनि भयो नगर्दा पनि भयो होइन, भन्यो बस्यो। त्यस्तो खालको मान्छेले तपाईँले छान्नु हुँदैन। तपाईँको भिजन के हो भने सोध्नु पऱ्यो, तपाईँहरूले उहाँलाई पनि सोध्नुहोस् होइन। पुरा जोखी जोखी तपाईँको छैन, एक केजी चामल किन्दाखेरि हामी लिन्छौँ भने होइन 2.5 वर्ष 3 वर्ष 5 वर्षसम्म तपाईँहरूमाथि तपाईँको छैन एक खालको नीति निर्णय गरेर होइन तपाईँहरूमाथि एक खालको इन्डाइरेक्टली भन्दाखेरि होइन, त्यो हरेक मान्छेमा लोकतन्त्रमा शासन गर्ने अधिकार हुन्छ हरेक मान्छेमा, त्यसलाई मताधिकार भन्छ। त्यो मताधिकार दिइसकेपछि त उहाँले तपाईँलाई शासन गर्ने हो एक खालको है। अनि आफैमाथि शासन गर्ने, आफ्नो सेवा गर्ने, आफ्नो नीति बनाउने मान्छे छान्दाखेरि चाहिँ तपाईँले जोख्नुपर्छ कि पर्दैन? जोख्नुहोस् उहाँलाई, उहाँलाई जोख्नुहोस्, अरूलाई पनि जोख्नुहोस्, उहाँलाई मात्रै जोख्ने होइन फेरि होइन। जोखी जोखी लिनुपर्छ। एक केजी चामल किन्दा त भनेपछि तपाईँहरूले तपाईँको झन् यत्रो विकास गर्ने, सुशासनसँग जोडेको काम गर्ने, त्यो पनि नगरकै प्रमुखलाई छान्दाखेरि जोख्नुपर्छ कि पर्दैन होला? अवश्य पर्छ। उहाँलाई सोध्नुहोस् के छ तपाईँको भिजन, के गर्नुहुन्छ तपाईँ भनेर सोध्नुहोस्, उहाँले भन्नुहुन्छ होला तपाईँको है। भनेको मैले सुनि पनि राखेको छु। यसरी चाहिँ नि एउटा भिजन भएको मान्छे, फेरि निष्ठा भएको मान्छे चाहिँ हुनुपर्छ है, जरुरी छ। फेरि भिजन त मान्छेले फेरि अरू अरूले के पनि भन्न सक्छ, अब यहाँ त थुप्रो छ नि त होइन, अब कता के रेल ल्याउने के थुप्रो भिजन त सुनियो होइन। त्यस्तो हावादारी कुरा पनि होइन, त्यो त्यसलाई पनि भिजन भन्दैन फेरि होइन। मान्छेको फेरि वजन पनि भएको हुनु पऱ्यो क्या, निष्ठा भएको मान्छेको मात्रै वजन हुन्छ है। त्यो कुखुराको भुत्ला जस्तो फु गर्दा चुइँ जाने के, त्यो वजन छैन होइन। वजन भएको मान्छे, भिजन भएको मान्छे, वजन भन्नुको मतलब इमान्दार मान्छे है, इफिसियन्ट, अनेस्ट इफिसियन्ट मान्छेलाई यहाँले छान्नु पर्यो। इमान्दार र सक्षम क्षमतावान मान्छेलाई, त्यस्तो मान्छेलाई यहाँले छान्नुपर्छ। र मैले चाहिँ यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, हाम्रो राजमान सर नै त्यस्तो एउटा व्यक्ति हो। अब 2-4 पोइन्ट्सहरू छन् होइन, स्वतन्त्रलाई किन छान्ने, भोलि तपाईँलाई छिटो छरितो विकास चाहिएको छ, डेफिनेटली हुन्छ हेर्नुहोस् है, डेफिनेटली हुन्छ त्यो चिज हो। र उहाँलाई किन छान्ने भन्दा, भिजन भएको मान्छे, इमान्दार मान्छे, 16 वर्षदेखि त मैले पढार्दैछु भन्नुहुन्छ होइन, इट्स टु लङ है। 16 वर्षसम्म कसैले सडक बढार्न सक्छ है? लु कोसिस गरौँ त कसैले है। एउटा तपस्वी जस्तो लाग्यो म त उहाँलाई क्या, 16 वर्षदेखि मैले सडक बढार्छु, अभियान चलाउँछु भन्नुहुन्छ होइन। अनि त्यत्रो निष्ठा भएको एउटा तपस्वी जस्तो मान्छे भन्छु क्या म चाहिँ, उहाँ जस्तो मान्छेलाई तपाईँले जिताउनु भयो भने धोका हुँदैन होइन। भ्रष्टाचार त उहाँले गर्नु हुँदै हुँदैन मलाई जहाँसम्म लाग्छ होइन। भ्रष्टाचार नगरिसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ है। कमिसन नखाइसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ। बजेट सदुपयोग हुन्छ नि त होइन, बजेट सदुपयोग हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ एउटा मान्छेलाई यहाँले चुन्ने मौका गुमाउनु हुँदैन भन्छु म। धेरै कुराहरू यहाँहरूले बुझ्नुहुन्छ, मैले नै यहाँ के अरे सिकाइराख्नुपर्ने आवश्यकता पनि छैन। मैले अघि भनिहालेँ होइन, म एउटा भुइँ मान्छे हुँ, मैले अर्को एउटा भुइँ मान्छेलाई देखेर होइन, मै जस्तो मान्छे देखेर म यहाँ आएको छु, यो मैले यहाँलाई निवेदन गरेँ। र अब म एउटा श्रम अभियन्ता भएको नाताले होइन, श्रमदानबाट देश बनाउन चाहने मान्छे भएको कारणले हामी सबैले होइन, त्यो हाम्रो एउटा माटो छुने संस्कृतिलाई पनि सधैँभरि बचाएर राख्नु जरुरी छ। हामी एउटै संस्कृतिबाट तपाईँको चाहिँ नि आएको मान्छेहरू पनि हौँ है। यो अलिकति मैले फेरि त्यस्तो कुरा गरेँ भनेर यहाँले नभन्नु होला, यहाँहरूले ढोल बजाउनुहुन्छ, झ्याम्टा बजाउनुहुन्छ, म पनि ढोल र झ्याम्टा बजाउने समुदायको त्यो संस्कृति मानेर आएको मान्छे हो। र पुर्खाले के भनेको छ भन्दाखेरि, माटोलाई माया गर्नु होइन, माटोलाई माया गर्नु भनेर भनेको कारणले गर्दाखेरि माटो छुने संस्कृतिलाई, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाएर लैजाउँ। म उहाँलाई यो पनि भन्न चाहन्छु, किनभने हाम्रो देश बन्छ त सिर्फ श्रमदानको अभियानले मात्रै बन्छ होइन। विदेशबाट ऋण लिएर, विदेशी ऋणको तपाईँको छ नि भरमा है,
पच्चिस खर्ब कि छब्बिस खर्ब पुगिसकेको अवस्था छ, अझै फेरि त्यही तपाईँको ऋण लिएर ठेकदारले देश बनाइदिन्छ भन्ने कन्सेप्ट पनि गलत हो है। हामी आफैले बनाउनुपर्छ देश, म त्यो पनि भन्न चाहन्छु। र त्यो खालको एउटा अभियानको होइन सुरुवात पक्कै पनि किर्तिपुरले पनि गरोस्। म हाम्रो छैन हुनेवाला हाम्रो मेयर साहबलाई त्यो पनि म सल्लाह दिन चाहन्छु, त्यो पनि एउटा छैन यहाँ थप्यो भने अझै राम्रो हुन्छ। र किर्तिपुरको चाहिँ सर्वाङ्गीण विकासका लागि होइन शान्ति सुरक्षादेखि लिएर होइन सांस्कृतिक होइन सामाजिक शैक्षिक स्वास्थ्यगत सबै खालका चाहिँ विकासका लागि एउटा उपयुक्त पात्र यहाँले छान्नुपर्छ। मैले देखेको चाहिँ हाम्रो राजमान सर नै हो र चुनाव चिन्ह पनि उहाँले राम्रो पाउनु भएको छ है, छोराछोरी बालबालिका केटाकेटी है अत्यन्त राम्रो हाम्रो भविष्य है हाम्रो भविष्य। हामी कसको लागि बाँचिरहेका छौँ, कसको लागि दुःख गरेको यो होइन? अब हामी त तपाईँको चाहिँ होइन धेरै बाँचिसक्यो, हामी बाँच्यौँ भने हाम्रो छोराछोरी भनौँ न आफ्नो सन्तानको लागि यो देशको भविष्यको लागि, त्यसले गर्दाखेरि चुनाव चिन्ह पनि अत्यन्तै उपयुक्त र सुन्दर चुनाव चिन्ह पाउनुभएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु है, पार्टीभन्दा माथि छ देश, पार्टीभन्दा माथि छ हाम्रो विकास, हाम्रो न्याय, हाम्रो सुशासन। त्यसले गर्दाखेरि अब यो देशमा धेरै पार्टी भएर देश बिग्रेको भन्ने पनि मलाई चाहिँ लाग्छ है। देशमा जनताको सरकार नभएर पार्टीको सरकार छ होइन, पार्टीको सरकार छ, मेरो पार्टीको यस्तो भयो भने त्यसलाई चाहिँ बचाउनुपर्छ, त्यो पार्टीको त्यस्तो हो अनि त्यसलाई चाहिँ खतम बनाउनुपर्छ भन्ने खालको हाम्रो चाहिँ होइन ठुल्ठुला अब भनौँ न राष्ट्र प्रमुखहरूले नै त्यो खालको चाहिँ सोच विचार राख्ने। त्यसले गर्दाखेरि पनि देशमा लोकतन्त्र होइन तपाईँको वास्तविक लोकतन्त्रको उदय गराउनु छ। म एउटा सामान्य मान्छे दस वर्ष धरानको गल्ली चारेर मेयरको पदमा आज छु, मेरो सङ्कल्प त्यही हो यो देशमा लोकतन्त्र आएकै छ, छ त दलतन्त्र छ होइन, कसको सरकार एमालेको सरकार, कसको प्रधानमन्त्री एमालेको प्रधानमन्त्री, कसको सरकार कङ्ग्रेसको सरकार, कसको प्रधानमन्त्री एमालेको प्रधानमन्त्री, नेपाली जनताको प्रधानमन्त्री कहिले बन्ने होइन, कसले कहिले बन्ने। त्यसले गर्दाखेरि यो किर्तिपुरको विजय चाहनुहुन्छ भने तपाईँहरू म यो पार्टीको त्यो जातिको यो त्यो नभनिकन यसपालि तपाईँले चाहिँ एउटा असल व्यक्तिलाई चुन्नुहोस् है। मलाई जहाँसम्म लाग्छ राजमानजी नै द बेस्ट हुनुहुन्छ, किर्तिपुरको विकासभन्दा ठुलो हुँदैन यहाँ पार्टी होइन, ठुलो हुँदैन। एकजना व्यक्तिलाई मात्रै चुनेर के गर्ने, यो तपाईँको किर्तिपुरको विकासलाई चुन्नुहोस् न होइन, यहाँको सुशासनलाई चुन्नुहोस्, यहाँको शान्ति सुरक्षालाई चुन्नुहोस्, यहाँको सांस्कृतिक उन्नयनको लागि चाहिँ एउटा होइन अभियानलाई चुन्नुहोस्, त्यो खालको चाहिँ काम यहाँहरूले गर्नुहोला म त्यो भन्न चाहन्छु। र स्वतन्त्र उम्मेदवार नै सबभन्दा राम्रो उम्मेदवार, र ती स्वतन्त्र मध्ये पनि अब जस्तै हाम्रो सरले पनि दिनुभएको रहेछ उहाँलाई सघाउने भन्ने कुरा आयो, यो अत्यन्तै सुन्दर कुरा छ, उहाँहरूलाई पनि भन्न चाहन्छु होइन। अलिकति भोट लिने ल्याउने भन्ने किसिमले जानुभन्दा होइन है द मोस्ट प्रोबेबल है को त सबभन्दा अलिकति सम्भावना बोकेको टाइपको मान्छेलाई चाहिँ यहाँहरूले सघाउनुपर्छ। र जहाँसम्म मैले बुझेको छु हाम्रो राजमान सरकै नै सम्भावना छ र डेफिनेटली उहाँले नै जित्नुहुन्छ है, उहाँले नै जित्नुहुन्छ, अरूतिर भोट खेर नफाल्दा पनि हुन्छ होइन, त्यसलाई त्यसो पनि भन्नुपर्छ हो है, त्यसरी जाने हो। र धेरै कुराहरू छन् तर मैले अघि भने धेरै कुरा गरिराखेर काम छैन होइन, थोरैमै कुरा बुझ्नुपर्छ, आमा त अलङ्कार बुझ्नुपर्छ परे ए गर्दा ए हो रहेछ भयो बुझ्नु पऱ्यो नि अहिलेको जमानामा होइन, कान तानेर आँखा घोजेर भन्दाखेरि पनि बुझेन भने त काम लाग्यो नि त्यो त। त्यसले गर्दाखेरि यहाँले कुरा बुझिसक्नु भयो, अब तपाईँको काम के हो त भन्दाखेरि फेरि कुरा बुझाउने है, ट्रान्समिसन एक्सपान्सन अफ द नलेज इज मोस्ट नेसेसरी। तपाईँले सुन्नुभएको कुरा अब अरूलाई पनि सुनाउनु पऱ्यो, तपाईँसँगै सीमित राख्नु भने त्यो जाँदैन हो त होइन, तपाईँले पनि अब पाँचजना मान्छेलाई दसजना मान्छेलाई होइन तपाईँहरूले पनि कन्भिन्स गर्नुहोस् है, नो म्याटर तपाईँ कुन पार्टीको हो, यहाँ अरू पनि पार्टीको हुनु सक्नुहुन्छ होला केही छैन, तपाईँको पार्टी राख्नुहोस् एकछिन होइन, तर किर्तिपुरको विकासलाई सोच्नु होइन। यो कस्तो रहेछ भने स्थानीय तह चाहिँ अब म चाहिँ अनुभव अब म कस्तो भने गफ मात्रै नभएर म चाहिँ अब काम गरिरहेको मेयर पनि भएको कारणले चाहिँ मैले चाहिँ के अनुभव गरिरहेको छु भने
स्थानीय तह भनेको चाहिँ एक्जिक्युटिभ बडी हो है, ठ्याक्कै एक्जिक्युटिभ बडी चाहिँ स्थानीय तह हो क्या, प्रदेश र माथि पनि होइन त्यो। उनीहरूले चाहिँ तपाईँको चाहिँ नि नीतिहरू बनाउने हो है, तर एक्जिक्युटिभ बडी भनेको त हामी हो नि त। जस्तै केन्द्र सरकारले कुनै एउटा योजना ल्याउँछ अनि कुनै न कुनै पालिकामा उसले लागू गर्नु पऱ्यो नि त, नत्र केन्द्र सरकार त हुँदैन। हेर्नुहोस् 753 मध्ये कुनै एउटा पालिकामा उसले एक्जिक्युट गर्नुपर्छ, प्रदेशले पनि त्यही हो है। अनि कसको मातहतबाट चाहिँ एक्जिक्युट हुन्छ त, कसको समन्वय गरेर एक्जिक्युट हुन्छ त, त्यो मान्छे चाहिँ तपाईँको के हो त भन्दाखेरि तल स्थानीय तह। र एक्जिक्युटिभ बडी भनेको चाहिँ तपाईँको चाहिँ पार्टीविहीन हुनुपर्छ भन्ने कुरा जुन यहाँ दुईजना हाम्रो विज्ञ सरहरूले पनि अघि गर्नुभयो, त्यो चाहिँ त्यो कारणले गर्दा भन्ने कुरा चाहिँ मैले बुझेँ है। हामी चाहिँ काम गर्ने मान्छे हो क्या, फेरि हामी जहिले पनि पब्लिकसँग टचमा हुन्छौँ। अब एउटा नीति राष्ट्रिय नीति बनाउँछ माथि होइन सिंहदरबारमा बसेर, अनि यस्तो लागू गर भन्छ है, ऊ त माथि बसेर यस्तो लागू गर भन्ने मान्छे मात्रै हो। त्यो लागू गर्न कस्तो छ त, त्यहाँनिर कति चुनौती छन्, समस्या छ कि छैन, के अरे पब्लिकको विरोध आउँछ कि आउँदैन, सहमति जुट्छ कि जुट्दैन भन्ने ग्राउन्डमा खट्ने मान्छे चाहिँ तपाईँको स्थानीय तहमा भएको कारणले गर्दाखेरि होइन, यहाँ तपाईँहरूको सेवकको खाँचो छ है। यो चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा, तपाईँको सेवा गर्ने तपाईँहरूसँग जहिले जोडिएर बस्ने त्यस्तो मान्छे एकदमै तपाईँको चाहिँ एउटा एज अ फ्रेन्ड है। अब फेरि आफ्नो बढे चढे अलिक गरे जस्तो हुन्छ होला, तर अलिक गर्नु पनि पर्छ है होइन। म चाहिँ मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन क्या, म बडीगार्ड बिना हिँड्छु, मेरो सचिवहरू पनि हुँदैन, आज आएको पनि त्यो साथीहरू सचिव होइन है, मेरो फोन म आफै बोक्छु होइन। त्यस्तो मान्छे चाहियो नि, यहाँ त फोन गर्नु पऱ्यो, मन्त्रीज्यू कता हो भने, होइन म त एउटा सचिव हो भन्छ है। मन्त्रीले कहिले फोन उठाएको छ, तपाईँले पनि आफैले फोन बोक्नु खबरदार, त्यहाँ फेरि अर्को मान्छेलाई उठाउनु लाउनु होला, त्यसले इज्जतको सवाल छ नि मेरो पनि होइन, हो कि होइन। मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन, म खोला बगरमै भेट भइदिन्छु, उता कता सडकमा के अरे फोहोर टिपी हिँडेको भेटिन्छु होइन। अनि यस्तो पनि हुन्छ नि यहाँ, म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु होइन, कार्यक्रमहरूमा बोलाउन म त्यति जाँदिनँ, कहिलेकाहीँ जाँदाखेरि हाफ प्यान्टमै गइदिन्छु कि प्रमुख अतिथि भएर, अनि यस्तो अड लाग्छ क्या, मेरो हाफ प्यान्ट नहेर्नु भनेर भन्छु भरे बोल्ने बेलामा होइन। त्यही हो भन्नुको मतलब, सादगी होइन पूर्ण हुनु पऱ्यो र पब्लिकसँग नजिक हुनु पऱ्यो है, डोर टु डोर। म आफै समस्या खोज्दै जान्छु क्या, पब्लिक आउनै पर्दैन त, बिहानै 5 बजी उठ्छु अनि कहाँ के हो छक्क सो हेरेर छक्क पर्छ, त्यस्तो खालको व्यक्ति मैले उहाँलाई पनि देखाएको छु। र त्यो खालको एज फ्रेन्ड साथी जस्तो तपाईँको घरमा डोर टु डोर होइन आउने, तपाईँहरूलाई सेवा दिने है, पारदर्शी, एकदम पारदर्शी, नगरपालिकामा के हुँदैछ भने पुरै पारदर्शी गर्ने खालको मान्छे तपाईँहरूलाई चाहिन्छ भन्ने मलाई चाहिँ लाग्छ है है। होला भाषणै गर्नुभन्दा त उहाँभन्दा धेरै राम्रो भाषण गर्ने होला, अब तपाईँहरूलाई भाषण चाहिएको कि काम चाहिएको भन्ने प्रश्न हो फेरि होइन, काम चाहिएको होला होइन, होला उहाँ होइन भाषण गर्नुको लागि त अब उहाँभन्दा राम्रो राम्रो होला नि त अब क्यान्डिडेटहरू यहाँ होइन, उहाँले 1 घन्टा बोल्नुहुन्छ भने उहाँहरूले 6 घन्टा बोल्नु होला होइन, तर भाषण चाहिएको होइन हामीलाई, भाषण धेरै सुन्यौँ हामीले यो देशमा, नेपालको नेता जतिको धेरै राम्रो भाषण गर्ने त संसारमै छैन, छ छैन, सबै कुरा जानेको छ फेरि होइन, तर काम चाहिँ खोइ त काम त छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिएको काम, तपाईँहरूलाई पार्टी पनि चाहिएको होइन, तपाईँहरूलाई चाहिएको विकास है, सांस्कृतिक उन्नयन, आर्थिक उन्नयन, सबै कुरा होइन, कृतिपुरको एउटा चाहिँ जल्दो बल्दो अहिले भन्दा एकदम राम्रो होस् न होइन, त्यो खालको तपाईँको चाहिँ अवस्था चाहिएको हो, त्यो दिनका लागि सक्षम व्यक्ति को हो त, छलफल गर्नुहोस् है, र द बेस्ट वनलाई चुन्नुहोस्। म चाहिँ रेकमेन्ड गर्छु हाम्रो राजमान सर नै होइन, एकदमै बेस्ट हुनुहुन्छ, उहाँलाई पनि तपाईँले चुन्नुपर्छ। र यो भनाइ चाहिँ यहाँहरूले अरूलाई पनि भन्नुहोला, तपाईँहरू आफै पनि उहाँको कार्यकर्ता हुँदैन,
उहाँको त झन्डै यतिको अब साथ दिनै थियो। हिजो मेरो के थियो अवस्था, टेम्पोमा एक्लै गएर कहाँ जाने भनेर गर्थेँ, एक्लै बोलेको बोलेकै गर्थेँ, तर दिमाग के अरे अलिकति चेतना चाहिँ मैले खोलिदिएँ होइन। र म तपाईँहरूलाई स्मरण गरौँ, यो स्वतन्त्र भन्ने कुरामा को त स्वतन्त्र भन्ने कुरामा चाहिँ अब बालनजी पनि अस्ति भर्खर उठ्नुभएको, म पहिला पनि उठेको थिएँ होइन। यो देशमा एउटा स्वतन्त्रको लहर ल्याउने मान्छे हो म है, तपाईँहरूले सर्च गर्दा हुन्छ होइन। कैयौँचोटि पक्राउ पनि परियो होइन, देशको चाहिँ नि सिमानाकोदेखि लिएर हरेक कुराको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदाखेरि त्यसरी ठुल्ठुला दलहरूसँग एक्लै लडेर आएको मान्छे भएको कारणले होइन, त्यो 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 कुराहरूलाई पनि म सम्झिन्छु। उहाँ हाम्रो चाहिँ नि राजमान सरले त धेरैजनाको साथ पाउनुभएको छ, इभन म आएको छु यहाँ, हाम्रो ठुल्ठुलो होइन विज्ञ सरहरू हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई साथ दिनु पऱ्यो, उहाँको कार्यकर्ता छैन होइन, स्वतन्त्रको कार्यकर्ता हुँदैन, तपाईँ हामी नै बन्नुपर्छ होइन यो चुनावभरिको लागि। उहाँको हामी धुपौरे होइन फेरि होइन, एज लङ एज हि इज अन राइट वे एन्ड हि इज डुइङ गुड वर्क है, जबसम्म उहाँले चाहिँ राम्रो काम गरिरहनुहुन्छ तबसम्म हामीले चाहिँ उहाँको समर्थन गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई समर्थनको खाँचो छ यो देशमा होइन, राम्रो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको खुट्टा तानिहाल्ने, उसलाई पछाडि हाल्ने भन्ने एउटा कुसंस्कार कुसंस्कृतिको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई हामीले साथ सहयोग गर्नै पर्छ। र हामी सबैजना अब यहाँबाट फर्केर गइसकेपछि पनि होइन आफ्नो गाउँ टोलमा यो कुरामा डिबेट गरौँ है। तपाईँहरूले चाहिँ फेसबुक छ होइन, टिकटक छ, सबै कुरा छ, तपाईँ चाहिँ कुन त चलाउनुहुन्छ कि हुन्न, चलाउनु पर्छ। म त टिकटकमा पनि होइन फेसबुकमा पनि एकदम एक्टिभ छु, मेरो पार्टी भनेकै फेसबुक थियो क्या पहिला, पर एकजनालाई यसो खिचै भाइ भन्थेँ होइन, यस्तो खिचिदिन्थ्यो अनि एक्लै बोल्थेँ, त्यो पोस्ट गर्थेँ, त्यसरी जितेको छु। त्यसले गर्दाखेरि हामी सबैले अब चाहिँ होइन, मैले गरेको जस्तो स्ट्रगल त छैन नि त, यहाँ त छ त छैन, हामी सबैजनाले गऱ्यो भने डेफिनेटली होइन कृतिपुरको जित हुन्छ, उहाँको जित्ने कृतिपुरको जित हो, हामी सबैको जित होइन। र उहाँ जस्तो मान्छे जित्दाखेरि म चाहिँ एउटा यो देशलाई छातीभरि सजाएर बाँचिरहेको एउटा मान्छे हो। त्यसो भएको कारणले म धरानमै मात्रै पनि सीमित हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन, यस्ता असल व्यक्तिहरूको कहीँ कतै उम्मेदवारी भयो भने म त्यहाँ जान्छु, जाने गर्छु, जान्छु होइन। कृतिपुर बन्दा भोलि देश बनेको हो होइन, धरान बन्दा मात्रै देश बनेको हो र होइन, कृतिपुर जस्ता अरू अरू पालिकाहरूमा पनि तपाईँको चाहिँ राम्रो राम्रो काम भयो भने है, यो देश हो नि हाम्रो होइन, यो देश बनेको हो भन्ने कुरामा चाहिँ मलाई गर्व लाग्नेछ है, मलाई पनि लाभ हुनेछ भन्ने एउटा मेरो भनौँ न राष्ट्रिय स्वार्थ सामाजिक स्वार्थ बोकेर नै म चाहिँ आज यहाँ आएको कुरा पनि म यहाँहरू जानकारी गराउन चाहेँ। अब धेरै कुराहरू भनिरहन आवश्यक छैन नै होला, अवश्य पनि हामी सबै जुटौँ होइन, र एउटा इतिहास कृतिपुरले यसपालि रच्नुपर्छ, जसरी धरानले रचेको छ होइन, काठमाडौँ महानगरले रचेको छ है, धनगढी ले रचेको छ, उपमहानगरले रचेको छ, त्यस्तै नै तपाईँको चाहिँ नि कृतिपुर नगरपालिकाले पनि यसपालि हामीले इतिहास रच्नुपर्छ। विनम्रताका साथ हार्दिकताका साथ यो अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्दछु। हस्त, धन्यवाद, नमस्ते।